नमस्कार स्वागत छ दर्शक ग्रेन्द्र यहाँहरूलाई कार्यक्रम ट्वेन्टी फुटकमा म रोहन श्रेष्ठ ट्वेन्टी फुटकको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो समयको राजनैतिक गतिरोधको विषयमा हामी चर्चा गर्न जाँदैछौँ त्यसको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका सचेतक सुशीला थिङ आज हामीसँग हुनुहुन्छ सुशीला म्याम स्वागत छ यहाँलाई धन्यवाद सुशीला म्याम मुलुक यति बेला मुठभेडको अवस्थामा चाहिँ रहिरहेको अवस्था रहेको छ एकातिर सत्तापक्ष अर्को तर्फ प्रतिपक्ष बबन्डर सृजना भइरहेको छ यत्रो बबाल भइसकेको अवस्था रहेको छ उतातिर तपाईँहरू गृहमन्त्रीलाई बोल्न नदिने भन्नुहुन्थ्यो उहाँले बोल्नुभयो बोलिसकेपछि तपाईँहरू फेरि त्यसमा चाहिँ तपाईँहरूलाई चित्त बुझेन त्यसपछि फेरि प्रधानमन्त्रीको चाहिँ विश्वासको मत लिने प्रसङ्गको सृजना भयो त्यसमा पनि तपाईँहरूलाई पेलेरै प्रधानमन्त्रीले चाहिँ विश्वासको मत प्राप्त गर्नुभयो किन यस्तो अवस्थामा मुलुक पुग्यो किन यो चाहिँ बबाल भइरहेको छ यति बेला मुलुकमा अब बहुत महत्त्वपूर्ण समय छ महत्त्वपूर्ण विषयमा हामीले कुरा गर्न गइरहेका छौँ नेपालको संसदीय अभ्यासमा नौलो नौलो अभ्यास हुँदैछ र गैर लोकतान्त्रिक अभ्यास हुँदैछ तपाईँहरूलाई थाहा छ तपाईँहरूले देख्नु भएको छ हिजोको प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिने वातावरण कस्तो थियो जब कि संसदमा सम्पूर्ण प्रतिपक्ष उभिराख्दाखेरि वेल घेराउ गरेर नाराबाजी गरिराख्दाखेरि सरकारले ब्यारेकमा कुनै अपराधीलाई चाहिँ ठुनेर राखेर रा विश्वासको मत लिएको अवस्था ठुनेर राख्या जस्तो सांसदहरूलाई प्रतिबन्ध बनाएर विश्वासको मत लिएको अवस्था यो नेपालको संसदीय इतिहासमा पहिलो भयो म तपाईँलाई एउटा कुरा त्यसमा के जोड्न चाहन्छु भन्दाखेरि संसद भनेको यस्तो थलो हो एउटा मात्रै सांसदले उठेर विरोध गर्दाखेरि पनि संसद अवरुद्ध गरेको मानिन्छ संसद अवरुद्ध गरेको मानिन्छ यदि विगतलाई नेपाली कङ्ग्रेसकैले पनि यस्तै किसिमको चाहिँ चाहिँ समय देखाएको अवस्था चाहिँ रहेको थियो मैले प्रसङ्गलाई यसमा यसरी जोड्न चाहन्छु विगतमा के कसरी गर्यो अब हामी कसरी जाने विगतमा गरेको पाटो ठिक थियो भन्न खोजेको होइन तर जसरी जानुपर्ने थियो त्यसरी गएन विगतको पनि इतिहास नराम्रो हुन पनि सक्छ म तपाईँलाई एउटा डेनमार्कको उदाहरण दिन चाहन्छु हाम्रो देश पनि संसदीय प्रणालीमा गएको देश संसदीय अभ्यासमा गएको देश लोकतान्त्रिक देश यो देशमा आज किन यस्तो भइरहेको छ भन्दाखेरि मैले डेनमार्कको कुरा किन जोड्न चाहेँ भन्दाखेरि डेनमार्कको सदनमा डेनमार्क देशको चाहिँ राजधानी कोपनहेगनमा छ कोपनहेगनमा चाहिँ के एउटा यस्तो सिस्टम छ एउटा पार्कमा चाहिँ हाम्रो एउटा मानौँ न रत्न पार्क छ त्यहाँ चाहिँ एउटा बोल्नको लागि एउटा पार्क त्यहाँको सरकारले राखेको छ त्यो पार्कमा कम्तीमा सातजना मान्छेले मात्रै गएर चाहिँ सरकारको गतिविधि ठिक छैन सरकारको नीति तथा कार्यक्रम ठिक छैन भनेर विरोध जनायो सरकारको आलोचना गर्यो भने त्यहाँको संसदले तत् तत्काल सुनवाई गरेर सरकारले त्यो विषयवस्तुमा सम्बोधन गर्छ हाम्रो देशमा त तपाईँले हिजो विश्वासको मत लिँदै गर्दाखेरि देख्नुभयो नि देशको सबभन्दा ठुलो संसदमा ठुलो पार्टी नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण प्रतिपक्ष उभिरहँदा वेल घेराउ गराइरहँदा चाहिँ एकैछिन एकैछिन तपाईँ एकजनाको एक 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 पछि कुरा एक एकजनाको कुरा पछि हुन्छ कि तपाईँले पद्धतिको कुरा हेर्नुहोस् सरकारले सिङ्गो प्रतिनिधि सभाको प्रतिपक्ष सांसदहरूलाई ब्यारेकमा अपराधीलाई घेराबन्दी गरेर रा राख्या जसरी राखेर रा। विश्वासको मत लिने कुन अभ्यास हो यो मैले अघि भने डेनमार्कको संसदमा चाहिँ सातजना मान्छेले मात्रै कुरा उठायो भने कम्तीमा सातजनाले कुरा उठाउँदाखेरि संसदमा त्यो कुरा सम्बोधन हुन्छ हाम्रो संसदमा सिङ्गो प्रतिपक्ष उभिँदाखेरि पनि सम्बोधन गर्नुको सट्टा सरकार अराजक भएर सांसदहरूलाई प्रतिबन्ध प्रतिबन्धित अवस्थामा राखेर रा, विश्वासको मत लिने सरकार तानासाई भयो भयो कि भएन त्यस्तो तानासाई सरकारको स्वरूप हिजो विश्वासको मत लिँदै गर्दा देखिएको छ भने अबको दिन नेपालमा अझ अन्धकार बनाउने हिसाब किताबले सरकार अगाडि नेपाली यसको खबरदारी तर एकजना व्यक्तिको यस्तो खोइरो खरेर किन लाग्छ अनि उति बेलादेखिको यसरी चाहिँ लगातारको संसद अवरोध उता गर्नुपर्ने कामहरू त्यत्र छन् जनताको मुद्दाहरू त्यत्रा छन् त्यता कुरालाई चाहिँ थाती राखेर एकजना व्यक्तिको राजीनामा अझ राजीनामा पनि नबनाऊ संसदीय छानबिन समिति गठनको लागि चाहिँ लाग्छ नेपाली कङ्ग्रेस भने नेपाली कङ्ग्रेस जस्तो पार्टीबाट नेपाली जनताले यो अपेक्षा गरेको थिएन सम्भव त त्यसैको प्रतिफल होला नि त यो तपाईँ तपाईँलाई म यसैमा जोड्न चाहन्छु तपाईँले तपाईँहरू जस्तो मिडिया कर्मीहरूले एउटा व्यक्ति भन्न सुहाउँदैन उपप्रधान एवं गृह मन्त्री व्यक्ति हुन्छ तपाईँलाई हामीले लाखौँ सहकारी ठगीको विषयमा कुरा उठाउँदा अरू व्यक्तिहरूले ठगी गरेकोमा हामीले त्यो इस्यु उठाउनु पर्दैन किनकि त्यो चाहिँ मुलुकी अपराध फौजदारी संहिताले समेट्छ त्यो प्रक्रिया नहीं, कानुनी प्रक्रियामा जाने कुरो संसदमा बोलिरहन जरुरी छैन जबकि संसदमा सरकार गृहमन्त्री उपप्रधानमन्त्रीसँग जोडिएको विषयवस्तु प्रतिपक्षले नउठाउने हो भने यो देशमा न्याय मर्छ भनेर नेपाली काङ्ग्रेसले उठाएको व्यक्तिको विषयमा उठाएको होइन सरकारले यस्तो गलत गर्छ सरकारले नै सहकारी पीडितहरूको विषयमा ठगी गरेको व्यक्ति चाहिँ सरकारको चाहिँ गृहमन्त्री भएर बस्छ भने यो देशमा न्याय कसले पाउँछ न्याय मऱ्यो भनेर नेपाली काङ्ग्रेसले ने उठाएको व्यक्तिको विषयमा कुरा उठाएको होइन उहाँ गृहमन्त्री भएकै कारणले गर्दाखेरि मात्रै यो विषय चाहिँ अगाडि आयो उहाँ भएकै कारणले भन्नु भएकै कारणले बढी जोड्नु स्वाभाविक हो उहाँको विषयमा सांसद मात्रै हुँदाखेरि पनि अनुसन्धानको दायराभित्र भएको कुरामा हामीले कुरा उठाएनौँ अनुसन्धानको दायराभित्र छ भन्ने कुरा चाहिँ योभन्दा अगाडिको गृहमन्त्री नारायण काजी श्रेष्ठको पालामा भइसकेको सिआइबीको रिपोर्ट पनि तपाईँहरूले पढिसक्नु भएको छ नि त सिआइबीको रिपोर्टलाई सही मानेर सरकारले अनुसन्धान गर्दैछ भने हामीले त्यो विषयवस्तु उठाउन जरुरी छैन भनेर नेपाली काङ्ग्रेसले संयमता अप्नाएको हो जब जो दोषी व्यक्तिलाई नै नेपाल सरकारको गृहमन्त्री बनाएर उप प्रधानमन्त्री बनाएर आउँछ बनेर आउँछ भने यो नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले संसदको सबभन्दा ठुलो पार्टीले कुरा नउठाउने हो भने यो देशमा न्याय मर्छ नेपाली ने नेपाली उठाएको न्यायको लागि गृहमन्त्रीले सम्बोधनको दौ दौरानमा त नेपाली कङ्ग्रेससँगै दरौ, दरौ, ने जोडिएका विविध व्यक्तिहरू उहाँले नाम त लिनु भएको अवस्था रहेको छैन यद्यपि एकजना व्यक्तिको नै नाम उहाँले फुत्काइहाल्नुभयो त्योदेखि बाहेक आएर मन्त्रीदेखि महामन्त्रीसम्म भन्ने किसिमका चाहिँ आरोपहरू पनि उहाँले लाउनुभयो यी यी र यस्ता फेरिस्तको कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेस डराएको हो गृहमन्त्रीसम्म तपाईँलाई म नेपाली काङ्ग्रेस डराएको भन्ने कुरा तपाईँलाई म स्मरण पनि चाहिँ के भन्नुभएको छ भने यदि म गृहमन्त्री बनिरह्यो भनेदेखि त कस्ता कस्ता विषय चाहिँ अगाडि आउँछ अनि त्यसपछि देख्छन् सबैजनाले त्यही कारणले गर्दाखेरि चाहिँ डराएका छन् भन्ने किसिमका अभिव्यक्ति उहाँको कुरा उहाँले यति चाहिँ नेपाली काङ्ग्रेसप्रति यस्तो लान्छाना लगाउनु भयो उहाँ त गृहमन्त्री योग्य भएर होइन उहाँले गृह मन्त्री नेपाल सरकारको होम मिनिस्ट्री नेपाल सरकारको उप प्रधानमन्त्रीले एउटा तपाईँलाई म अहिले भन्छु तपाईँले मलाई प्रश्न सोध्या जसरी नेपाल ने, सरकारलाई को चाहिँ गृहमन्त्रीले चाहिँ यो फाइल खोलिदिन्छु यो फाइल खोलिदिन्छु भनेर प्रश्न गर्नु नेपाली काङ्ग्रेसलाई मात्र आरोप लगाउनु त्यो पनि बिना प्रमाणमा आरोप लगाउनु चाहिँ गृहमन्त्री त जवाफ दिने ठाउँमा हो नि गृहमन्त्री प्रश्न गर्ने ठाउँमा तपाईँहरू जस्तो एउटा मिडियाकर्मीको हैसियतले बोल्न मिल्छ भने गृहमन्त्रीको हैसियतभन्दा बा तल झरेर उहाँले चाहिँ संसदमा सम्बोधन गर्नुभएको छ तपाईँलाई नेपाली काङ्ग्रेसले जुन आरोप लगाएको गम्भीर आरोप के छ झन् सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राष्ट्रको चाहिँ गोप्य सूचना चाहिँ बाहिर विदेशमा बेच्ने सूचना बेच्ने एजेन्ट यहाँ छ भन्दाखेरि उहाँले त्यो व्यक्ति को हो तत्काल उहाँको त्यत्रो प्रमाण रहेछ उहाँले किन एरेस्ट गर्न सक्नुहुन्न आज चाहिँ गलत मान्छे उहाँसँग प्रमाण रहेछ भने नेपाली काङ्ग्रेस तपाईँ तपाईँ सुन्नुहोस् तपाईँ सुन्नुहोस् नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकले हिजो मात्र बसेको बैठकले नेपाली काङ्ग्रेससँग गृहमन्त्रीले जुन जुन आरोप लगाएको कुरा हो त्यो आरोपमा चाहिँ गृहमन्त्रीले चाहिँ फाइल खोलेर तत्काल चाहिँ कारवाही गर्न गृहमन्त्री तयार हुनुपर्छ र त्यो विषयमा संसदीय छानबिन समिति गर्न पनि गठन गर्न पनि नेपाली काङ्ग्रेस तयार छ बिना प्रमाण गृहमन्त्रीले बोल्छ भने अब गृहमन्त्रीको स्थान के हो भन्ने कुरा बुझ्न जरुरी छ यो तपाईँसँग चाहिँ अगाडि मैले फाइल पनि देखिरहेको छु होइन जसको आधारमा यी यी फेरिस्तको कारण यस्ता यस्ता आधारहरूको कारणले गर्दाखेरि चाहिँ यो विषयमा सत्य तथ्य अगाडि आउनुपर्छ सत्य तथ्य अगाडि आएर चाहिँ गृहमन्त्रीले चाहिँ गृहमन्त्री रवि लामी छानेको विरुद्धमा अथवा भन्नुपर्दाखेरि छानबिन समिति गठन गर्नुपर्छ भनेर पनि भनियो त्यता त्यो अघि अलिकति तपाईँले पढेर सुनाउँछु भन्नुभएको थियो कृपया त्यो फाइल एकचोटि हाम्रा दर्शकहरूको लागि पढेर सुनाइदिनुहुन्छ त्यसमा कस्ता कस्ता किसिमका चाहिँ आरोपहरू लागिएको थियो कस्ता कस्ता किसिमका चाहिँ विषयवस्तुहरू चाहिँ गृहमन्त्रीको खिलाफमा उठेका थिए कृपया एउटा दुइटा बुदा के छन् भने ल तपाईँले जुन मलाई यो केही बुधाहरू पढ्ने अनुमति दिनुभयो त्यसको लागि म मा सहमत भएँ जस्तै गृहमन्त्रीको विषयमा अहिले नेपाली काङ्ग्रेसले उठाएको मुद्दा भनेको चाहिँ उहाँको गोर्खा मिडिया नेटवर्कमा र ग्यालेक्सी टेलिभिजनमा पैसा अनुचित तरिकाले कसरी आयो कुन कुन सहकारीबाट आयो भन्दाखेरि उहाँको गोर्खा मिडिया र ग्यालेक्सीमा आएको चाहिँ पैसा आएको चाहिँ सहकारीहरू सुप्रिम भए सूर्य दर्शन, दर्शन भए सहारा भए लक्ष्मी लगायतका सहकारीबाट उहाँको उहाँको उहाँले चाहिँ ऋण लिएकै छैन भन्नुहुन्छ तपाईँहरूलाई पनि यो कुरा चाहिँ प्रमाण होस् यो श्री रूपन्देही जिल्ला अदालतको चाहिँ महानयाधिवक्ताको कार्यालयले जिल्ला अदालतमा दायर गरेको यो अभियोग पत्रमा भयो के भन्दाखेरि केही प्रकृतिका ऋण लिने व्यक्तिहरूलाई चाहिँ मुद्दा चलाइयो यसमा प्रतिवादी कतिवटा बनाएको छ भन्दाखेरि वादीहरू चाहिँ यो निवेदन दिने हाम्रो पैसा अपचलन भयो हाम्रो पैसा हिनामिना भयो यो पैसा चाहिँ यो गोर्खा मिडियामा गयो भनेर उजुरी गर्ने उजुरीकर्ताहरू चाहिँ अठार सय एकतिसजना छन् यसलाई वादी भन्छन् निवेदन उजुरीकर्ताहरू प्रतिवादी चाहिँ जम्मा यहाँ कतिजना एकैछिन एकैछिन म त्यसैले जोड्न चाहन्छु त्यसैले जोड्न चाहन्छु यहाँ प्रतिवादी चाहिँ जम्मा अट्ठाइसजना बनायो यही प्रकृतिको चाहिँ तपाईँलाई मैले यसमा चाहिँ हाइलाइट पनि गरेर ल्याएको छु मानव एउटा उदाहरणको लागि धेरैको विषयमा हामी जान नजाउँ अहिले गोर्खा मिडिया नेटवर्कमा चाहिँ त्यही प्रकृतिका पैसा लिने व्यक्ति भनेको जितेन्द्र बाबु राईलाई चाहिँ जिबी राई भन्छौँ हामी जसलाई उहाँलाई चाहिँ दस लाख दस करोड बिस लाख उहाँले यो पैसा चाहिँ लगेको देखिन्छ चा गोर्खा मिडियामा उहाँलाई चाहिँ मुद्दा चल्यो उहाँ प्रतिवादी बन्यो होइन तर त्यही चाहिँ गोर्खा मिडियामा पैसा रवि लामी छानेको नाममा चाहिँ एक करोड बिस लाख पैसा गएको छ तर उहाँलाई प्रतिवादी बनाएको छैन नेपाल सरकारले त्यस कारण यो यो कारण के हो यही प्रकृतिको अर्को कुरा भन्छु गीता बस्नेत सांसदजी जुन राप्रपाबाट प्रतिनिधित्व गर्ने सांसदजी हुन्छ उहाँलाई यही प्रकृतिको हो उहाँले पनि उहाँलाई पक्राउ पुर्जी जारी गर्ने तर गृह गृहमन्त्रीज्यूलाई यही प्रकृतिमा पक्राउ पुर्जी त के एउटा संसदीय छानबिन समितिमा मात्रै तपाईँ जानुहोस् तपाईँलाई पक्राउ पुर्जी जारी गर्नु पर्दैन तपाईँको विषयमा कुरा उठ्यो तपाईँले कम्तीमा सफाई हुने मौका त पाउँछ तपाईँले बनाउने भनेर अगाडि बढिसकेको छ त कुरा बढिसकेको छ अगाडि त्यही पनि किन चाहिँ अड्किरहेको अवस्था रह रहेको छ र त्यो छानबिन समिति बनाउने भनेर त्यो कार्यदल गठन भइसकेपछि पनि नेपाली कङ्ग्रेसको चाहिँ कहाँनिर अब्जेक्सन चाहिँ रहिरहेको छ तपाईँलाई यसमा यसमा कुरा बुझौँ न तपाईँले छानबिन समिति गठन गर्ने कुरा है समग्रमा कुरा संसदीय छानबिन समिति गठन गर्ने तर रवि लामे छानेको नाम पनि उल्लेख नगर्ने टिओआर छ नि टिओर कार्यदेश कार्यदेशमा चाहिँ जाने बेलामा रवि लामी छानेको नाम पनि नलेख्ने ना ल त्यो पनि ठिक छ रवि लामी छानेको नाम नलेख्ने ना हो भने उहाँ संलग्न रहेको सहकारीहरू स्वर्णलक्ष्मी सूर्य दर्शन सहारा गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनीहरूलाई चाहिँ हामीले त्यो के भन्छ संसदीय छानबिन समितिमा नाम उल्लेख गर्नुपर्छ भन्दाखेरि चाहिँ हुँदैन रे देशभरिको अरू सहकारी समेटेर चाहिँ ल्याउँ नामै उल्लेख नगरौँ भने कुरा अनि एउटा रवि नामसँग तपाईहरुको लामी छानेको नामसँग कसरी पनि आइरहेको छ भने देखिन भनेदेखिले पनि के भनिरहनु भएको छ भने भनेदेखि चाहिँ तपाईको रवि लामी नाम चाहिँ राख्नु पर्यो यदि तपाईहरुलाई गाह्रो हुन्छ भने भनेदेखि चाहिँ नेपाली कांग्रेसले आरोप लगाए लगाएअनुसार गृहमन्त्री रवि लामी राष्ट्रपाका सभापति रवि लामी भनेर चाहिँ राखौँ भन्दाखेरि पनि त्यहाँ अब्जेक्सन भयो भन्ने कुराहरु आइरहेका छन् तर यतातिर चाहिँ तपाईहरुको विपक्ष अथवा चाहिँ सत्तापक्षको कुरा अहिलेका सत्तापक्षका कुरा सुन्ने हो भने भनेदेखि चाहिँ रवि लामी दोषी करार गरियो केही प्रुफ सबुत प्रमाणै नभइकन चाहिँ दोषी प्रमाण गर्न खोजियो कुनै पनि विषय चाहिँ रवि लामी छानेको विषयमा चाहिँ तपाईँको अझै पनि त्यसमा इन्धेफ रिसर्चहरू नभइकन इन्धेफ रूपमा चाहिँ त्यसका चाहिँ छानबिनहरू नभइकन दोषी करार नभइकन नेपाली कङ्ग्रेसले चाहिँ दोषी दोषी करार गर्न खोजियो भन्ने बुझाइरहेको छ त्यसलाई चाहिँ कसरी बुझ्न सकिएला म्याम एकदम एकदम तपाईँको प्रश्न जटिल पनि छ महत्त्वपूर्ण पनि छ म यसमा यही कुरामा भन्न पनि चाहन्छु कि जस्तै दोषी छैन दोषी कसले छैन भन्ने प्रधानमन्त्री आएर दोषी छैन भन्ने महन्यायाधिवक्ताको कार्यालयले चोख्याउने मैले अघि भने यही प्रकृतिको राई चाहिँ प्रतिवादी हुने mm. यही प्रकृतिको रवि लामी चाहिँ प्रतिवादी नहुने यहाँ हेर्नुहोस् प्रमाण हेर्नुहोस् यस्तो प्रमाण सिआइबीको रिपोर्ट हेर्नुहोस् तपाईँ अरू सहकारीहरूको रिपोर्ट हेर्नुहोस् गोर्खा मिडियामा पैसा आएको छैन भन्दा नाइ मलाई थाहा ना। छैन तपाईँको चाहिँ उसमा खातामा पैसा आएको आएछ तपाईँलाई थाहा छैन भने तपाईँ चुप्लाएर पार पाइन्छ भने उहाँको सहकारी ऐन एकैछिन सहकारी ऐनले के भन्छ भन्दाखेरि सहकारीको सदस्य भएको व्यक्ति बाहेक अन्य व्यक्ति वा कम्पनीलाई लगानी गर्न पाइँदैन भने सहकारी ऐनमा हुँदाहुँदै उहाँको गोर्खा मिडिया नेटवर्कमा अरूबौँ पैसा कसरी जम्मा भयो अरूबौँ पैसा अपचलन हिनामिना कहाँबाट भयो भन्दाखेरि यी सहका यी सहकारीको स्वर्णलक्ष्मी सूर्य दर्शन सहारा लगायतका सहकारीको पैसा गोर्खा मिडिया र ग्यालेक्सी टेलिभिजनमा जम्मा भएर पैसा अपचलन भएको अवस्थामा अब हेर्नुहोस् नेपाली काङ्ग्रेसले किन उठायो यो पैसा त अब पीडितले चाहिँ पाउनुपर्छ पसा पाउनुपर्छ पीडितको पक्षमा यो पैसा कसले बेहोर्छ अब यो अरबौँ पैसा गोर्खा मिडिया र ग्यालेक्सी टेलिभिजनमा गएर पैसा अपचलन भएपछि पीडितहरूको पैसा कसले फेरि हेर्ने हो भने त अरू सहकारीहरू पनि त बुझेको अवस्था रहेको छ नि त अरू सहकारीको पनि त नाम चाहिँ सहकारीको विषयमा हामीले नजाउँ भनेको पनि छैन अहिले एउटा कुरा तपाईँलाई के भन्छु भन्दाखेरि हिजो चाहिँ हामीले के कुरा उठायौँ भन्दाखेरि जुन विषय विषयवस्तु गृहमन्त्रीसँग जोडिएको छ तपाईँलाई अघि पनि यसरी बुझ्नुहोस् न नेपाल सरकारको गृहमन्त्री उपप्रधान जस्तो व्यक्ति त्यो व्यक्ति मात्रै होइन अब अरू सामान्य नागरिकको लागि त अरू प्रचलित ऐन पनि आकर्षित हुन्छ नि उहाँको लागि चाहिँ उहाँ नै अनुसन्धान कसले गर्नुपर्ने प्रहरीले गर्नुपर्ने प्रहरीले अनुसन्धान महानधिवक्ताको कार्यालयले चाहिँ सफाई दिने उहाँको प्रमाण यसरी देख्दा देख्दैखेरि पनि सिआइबीको प्रमाण स्पष्ट दे उहाँ गृहमन्त्री हुने बित्तिकै अनुसन्धान प्रक्रिया स्टप हुने अरूको लागि चाहिँ त्यही प्रक्रियामा कानुन लाग्ने

गृहमन्त्रीको लागि चाहिँ यस्ता कुरा आउने प्रधानमन्त्रीको नजराना किस्तीमा बोकेर आउँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसले त्यति बेला चाहिँ केही लाग्दैन रहेछ भनेर पनि आरोप लगाउनु भयो नि किस्तिमा उहाँको नाम प्रधानमन्त्रीको लाँदाखेरि नाम लाँदाखेरि चाहिँ केही पनि नहुने यस्ता चाहिँ सहकारी घोटालाको कुराहरू नआउने गृहमन्त्री भइसकेपछि अनि त्यसपछि रवि लामी छाने प्रतिको तुस र यो सरकारबाट बहिरगमनको लागि नेपाली कङ्ग्रेसभित्रको आक्रोश मात्रै पोखिएको हो अहिले भनेर केपी ओलीले पनि भन्नुभयो प्रचण्डले त झन् चुनौती नै दिनुभयो गृहमन्त्रीले त भन्नै रहनु भएको छ होइन उहाँहरूले कसरी बुझेर के अर्थमा भन्नुहुन्छ उहाँहरू जस्तो व्यक्तित्वलाई म अरू केही कुरा भन्न चाहन्न यदि रवि लामे छानेलाई चाहिँ प्रधानमन्त्रीको अफर आएको रहेछ भन्दाखेरि प्रधानमन्त्री नखाएर उहाँ गृहमन्त्री चाहिँ किन खानु भए नेपालको इतिहासमा प्रधानमन्त्री भन्दा त गृहमन्त्री त त्यति महत्त्वपूर्ण त होइन होला नि त उहाँले त्यही गृहमन्त्री खानुको यही सहकारी प्रकरणमा गर्नु थियो कि नेपाली कङ्ग्रेसले चाहिँ त्यो प्रधानमन्त्रीको पद उहाँलाई किस्तिमा राखेर किस्तिमा सजाएर फुलबुटा राखेर चाहिँ दिएको हो कि नेपाली काङ्ग्रेस यस विषयमा किन पनि भने नि प्रश्न उठ्छ भने नि उहाँले त्यत्रो संसदमा उभिएर भनिसक्नु भएपछि त त्यो भित्र सत्यता त छ भनेर बुझ्नु पर्यो हामीले होइन तर यो विषयमा चाहिँ नेपाली कङ्ग्रेसका पदासीन व्यक्तित्वहरूबाट कुनै पनि किसिमको चाहिँ टिप्पणी कङ्क्रिट रूपमा आएकै छैन नेपाली काङ्ग्रेसले यदि रवि लामे छाने जुलाई चाहिँ प्रधानमन्त्रीको प्रस्ताव लगेको कुरा आधिकारिक कुरा हो भने त नेपाली काङ्ग्रेसको संसदीय दलले अथवा कार्य सेन्ट्रल कार्य समितिले चाहिँ पारित गरेर लगेको कुरा पो हो भन्छु त मैले को को व्यक्तिले कहाँ कहाँ के भन्छ त म त अहिले हो भन्दिनँ नि तर यदि त्यो प्रस्ताव हो भने उहाँले किन स्वीकार्नु भएन प्रधानमन्त्री नस्वीकार्ने गृहमन्त्री स्वीकार्ने भनेको यही अनुसन्धानले प्रभाव पार्न उहाँले रोज्नु भएको रहेछ नि त त्यो अर्थ हुन्छ नि त लाग्छ नि त उहाँलाई लाग्दैन अनि यही महत्त्वपूर्ण कुरा छ कि उहाँलाई यही सहकारीको विषयमा ढाकछोप गर्नको लागि मिल्नु मन लागेन सम्भव त त्यो पनि होला अरू राजनीतिक कुराहरू पनि छ तर त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको स्ट्यान्ड के हो के हो भन्ने मात्रै जान्नु मिल्न मन जा लागेन भनेर तपाईँले mm -hmm. त्यसमा प्रश्न गरौँ किनभने उहाँलाई गृहमन्त्री चाहिएको थियो कि त्यो प्रक्रियाहरूको विषयमा हामी नजाउँ पुरानो भइसक्यो उहाँ चाहिँ गृहमन्त्री खाने प्रधानमन्त्री नखाने भन्ने यो पहिलो चाहिँ शर्त जस्तो मलाई लाग्छ त्यो प्रक्रियामा हामी नजाउँ उहाँको अहिले गृहमन्त्री भइकन उहाँले जुन जुन भूमिका निभाउनु भएको छ उहाँ जवाबदेहिताको पाटोमा नरहन उहाँ एउटा प्रश्नकर्ता तपाईँहरू जस्तै मिडिया कर्मीको पोजिसनमा हुनुहुन्छ मैले आज आज अर्को एउटा प्रश्नको पनि बाहिरिएको छ कैलाश रोइयालाई पक्राउ गरिएको अवस्था चाहिँ रहेको छ उहाँले यति बेला चाहिँ अब भन्नको लागि नागरिकता लगायतका कुराहरू जोडिएको छ अब तर यो विषय चाहिँ सहकारीकै विषयको कारणले गर्दाखेरि चाहिँ मलाई यसरी लगियो भनेर चाहिँ भनिएको अवस्था रहेको छ यसलाई चाहिँ कसरी हेर्ने खोइरो खनेको हो एकदमै महत्त्वपूर्ण प्रश्न छ आज हामी पनि संसदमा हुँदाहुँदै यो घटना हामीले सुन्यौँ र के देखियो भन्दाखेरि प्रेस स्वतन्त्रता त नेपालको संविधानमा यो डेमोक्रेसीमा हाम्रो पार्टीले त लडेको हो नि वाक स्वतन्त्रता प्रेस स्वतन्त्रता राज्यको चौथो अङ्ग चाहिँ प्रेस स्वतन्त्रतामा बनाउनु पर्छ भनेर नेपाली काङ्ग्रेस त लडेको पार्टी हो नि आज दुःखका साथ के भन्न चाहन्छु भन्दाखेरि कान्तिपुर जस्तो महत्वपूर्ण एकैछिन एक महत्त्वपूर्ण जिम्मेवार एउटा मिडिया सेन्टर हाउसको एमडीलाई कैलाश हिरोसियालाई ला सिरोइलाई सिरोइयालाई आज जुन एरेस्ट गर्यो भन्ने कुरा हामीले देख्यौँ सुन्यौँ र प्रक्रिया बुझ्दाखेरि कस्तो भन्दाखेरि के मैले पनि ठ्याक्कै उहाँको के के कुराहरू भन्ने कुरा अझ अध्ययन गर्न बाँकी छ होइन त्यो दुईवटा नागरिकता भनेको कुरा सुन्नमा आयो सुन्नमा दुईवटा नागरिकताको विषयमा उठ्ने बित्तिकै के कसो छानबिन केही गर्नु नपर्ने उहाँलाई चाहिँ एरेस्ट गरिहाल्ने तर गृहमन्त्री आफ्नै पनि दुईवटा नागरिकता दुईवटा पासपोर्ट भएको कुरा चाहिँ बिर्सिहाल्ने उहाँको हकमा चाहिँ त्यो ऐन पनि निष्क्रिय हुनुपर्ने नागरिकता सम्बन्धित ऐनमा दुईवटा नागरिकता लिनु हुँदैन बोक्नु हुँदैन भन्ने कुरा उहाँको हकमा चाहिँ निष्क्रिय हुने अरू सर्वसाधारणको हकमा चाहिँ त्यो ऐन सक्रिय हुने भने नेपालमा आज के हुँदैछ यो कुरा चाहिँ आज नेपाली स्वतन्त्र नेपालको स्वत त्यहाँ सुतंत्र स्वतन्त्रतामाथि ठुलो चाहिँ धाबा यो गृहमन्त्रीले बोलेको छ त्यो उहाँको रवैया उहाँले देखाउनु भयो उहाँले कान्तिपुर मिडियालाई जुन चाहिँ के भन्छ नि यो दोष लगाएको अथवा अन्यायको दृष्टिकोणले उहाँले हेर्नुभयो त्यो ठुलो चाहिँ उहाँबाट गल्ती हुँदैछ एउटा कुरा तपाईँले अघि पनि मैले दुईवटा नागरिकताको कुरा गरेँ डाक्टर आफू चाहिँ चुरोट खाने अनि चाहिँ पेसेन्टलाई चुरोट खानु हुँदैन भने आफू चाहिँ दुईवटा नागरिकता बोकेर चोखिने अनि अरूलाई चाहिँ यसरी कारवाही गर्नुपर्छ भनेर यसरी आक्रमक भएर प्रस्तुत हुनु भनेको पहिला उहाँ चोखो भन्नुपर्छ के हो लगभग हामी समयको तिर आइरहेका छौँ म्याम अबको निकास चाहिँ के हो कसरी मुलुक अगाडि बस बढ्छ यसरी चाहिँ अब बजेटका कुरा छन् नीति तथा कार्यक्रमको छलफलको लागि चाहिँ अब डेट तोकिसकेको अवस्था रहेको छ उहाँ अस्ति त्यत्रो विश्वासको मत लिँदाखेरि त्यस्तो बवाल भभर भयो होइन अब कसरी अगाडि बढ्छ नेपाली कङ्ग्रेस कहाँ लचिलो हुन्छ यहाँसम्म कि के पनि भन्नेमा आइसक्यो भने देवेन्द्र पौडेलले के भन्नुभयो त भन्दाखेरि नेपाली कङ्ग्रेस यदि लचिलो भएर नीति तथा कार्यक्रमको लागि छलफलमा अगाडि बढ्छ बजेट ल्याउनको लागि चाहिँ उसले सहायता गर्छ भनेदेखि अरू मुद्दामा हामी पनि लचिलो बन्दै अगाडि बढ्नुपर्छ किनभने सहमति र सहकार्य भनेकै मूल हो जुन लोकतान्त्रिक परिपाटीको चाहिँ मूल उद्देश्य पनि हो जुन नेपाली कङ्ग्रेसले बिर्सिसक्यो भन्ने किसिमका अभिव्यक्तिहरू पनि आए अब चाहिँ नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ के के गर्छ उसको लास्ट अप्टिमियम पोइन्ट भनेको चाहिँ के हुन्छ नेपाली काङ्ग्रेसको लास्ट अक्टिब पोइन्ट भन्ने कुरा तपाईँलाई अहिलेको अलिकति कन्क्लुजन गरौँ नेपाली काङ्ग्रेसले सहकारीको विषयमा चाहिँ गृहमन्त्री संलग्न भएको सहकारीसँग जोडेर चाहिँ अरू सहकारीसँग जोड्न मिल्दैन र आम सहकारीको चाहिँ निकास हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले भनेका हौँ एउटा कुरा के भयो भन्दाखेरि तपाईँलाई सहकारीको विषयमा गृहमन्त्रीसँग जोडेको सहकारीको विषयमा चाहिँ आगो लगाउने चाहिँ झाबामा दमकल लिएर जाने चाहिँ कैलाली कञ्चनपुरमा लग्या जस्तो सरकारले गर्यो कि जुन सहकारीको विषयवस्तुमा अपचलन लाखौँ अरबौँ करोडौँ रुपियाँ भएको छ त्यो सहकारीलाई चाहिँ नछोएर अरू सहकारीको विषयमा चाहिँ छानबिन समिति गठन गरौँ अनि यो चाहिँ यो कार्यकाल यो वर्षौँ पनि यो चाहिँ पार्न लगाउने कुरा अहिले पनि मैले झापामा आग लागि भएको छ अनि कञ्चनपुरतिर किन दौड दौडिने बिस्तारै लगाउँला नि त विषयान्तर गर्नु विषयान्तर यति जोडले गर्नु हो टिओआरमा मिल्दै मिलेन सरकारको चाहिँ नीति त्यो रह्यो अर्को कुरा चाहिँ नेपाली काङ्ग्रेस अब कसरी जान्छ भन्ने कुरा नीति तथा कार्यक्रमको भन्ने कुरा अब हामीले त बोल्ने चाहिँ सदनमा बोल्ने हो नि सदनमा हामीलाई बोल्न त नदिएपछि हामीले त के गर्ने भन्ने कुरा त हामी त सडकमा जानुपर्ने पनि बाध्यता बना बनाइसकेको छ नि त अहिलेको त्यो कुरा गर्नुभन्दा पनि भोलि हाम्रो काङ्ग्रेसको चाहिँ बैठक सेन्ट्रल कमिटीको पनि बैठक बस्दैछ संसदीय दलको संयुक्त बैठक बस्दैछ त्यहाँबाट हामी के गर्ने भन्ने कुरा हामी निर्णय गरौँला तर आजसम्मको सरकारको रवैया देख्दाखेरि सरकार, सरकार अराजक तानासा र आफ्नो विरुद्धमा लेख्ने प्रेस स्वतन्त्रतामाथि पनि हमला गर्न थालेको चाहिँ जुन आजको दृश्यबाट देखिन्छ कैलाश सिरोइयामाथि बढेको अन्याय चाहिँ आक्रमणप्रति देखिन्छ त्यसकारण नेपाली काङ्ग्रेस यसमा चाहिँ घोर बत्सर्ना गर्दछ नेपाली काङ्ग्रेसले अब यो प्रेस स्वतन्त्रताको हकमा एडभोकेसी गर्छ भन्ने कुरा तपाईँहरूलाई म यसमा विश्वस्त गर्न गिरिबन्धुटी स्टेटको कुरा पनि आएको छ पछिल्लो समय लाइमलाइटमा के हो त यो विषयमा कसरी अगाडि बढ्ने के गर्छ नेपाली कङ्ग्रेसले कि चाहिँ रवि लामी छानेको पछाडि मात्रै लाग्ने हो कि अरू मुद्दा पनि यसरी चाहिँ अब निकाल्दै जानुपर्छ भन्ने पनि हो त्यो डर पनि सम्भवत अहिलेको गठबन्धनलाई हुनसक्छ तपाईँलाई गठबन्धनमा हामी आज हिजो पनि हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलमा के भनेको छ नेपाली काङ्ग्रेसको नेतामाथि लगाएको सम्पूर्ण फाइल खोले हामीलाई कुनै आपत्ति छैन भनेर हामीले भनिसकेका छौँ संसदीय दलमा निर्णय गरिसकेका छौँ गिरीबन्धु टी स्टेटको विषयमा चाहिँ तपाईँले पनि ध्यान दिनुपर्ने हुन्छ सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयनमा जानुपर्ने बेलामा चाहिँ नेकपा एमालेका अध्यक्ष सत्ता गठबन्धनको प्रमुख पार्टीको नेतृत्वले बोलेको अवस्था चाहिँ अदालतको अपहेलना हुने गरी बोल्न पाइन्छ भने हामीले त फैसला कार्यान्वयन हुनुपर्छ गिरिबन्धु टी स्टेटमा यति चाहिँ घोटाला भएको छ यति करप्ट भएको छ त्यो कुराको विषयमा नेपाली काङ्ग्रेसले भन्नुपर्छ भने त्यो त अदालतले बोलेको कुरा हो नि त्यो अदालतको विरुद्धमा अदालतको मानानी हुने गरी अदालतको अपहेलना हुने गरी केपी ओलीजी त प्रस्तुत हुनुभएको छ नि त्यो के को छटपटाहट हो त उहाँलाई उहाँलाई त गिरीबन्धु भन्ने बित्तिकै छटपटाट हुने रहेछ किनकि उहाँ पनि संलग्न हुनुहुन्छ उहाँले निर्णय गर्नु भएको छ उहाँको पालामा त्यो सबै चलखेल भएको छ के नेपाली काङ्ग्रेसले उठाउनुभन्दा पनि सर्वोच्च अदालतले गरेको फैसला अमान्य हुन्छ भने तपाईँहरूले एउटा मुद्दा समातेर छानबिन समिति भनिरहनु भएको छ उतातिर अनेक मुद्दाहरू अगाडि सारेर चाहिँ ल यसमा पनि छानबिन समिति गरौँ उसमा पनि छानबिन समिति गरौँ त्यसमा पनि गरौँ त्यो मुद्दा पनि अगाडि ल्याउँ भनिरहनु भएको छ के के विषयमा छ होइन होइन तपाईँलाई अहिले यस्तो नभन्नुहोस् सबभन्दा पहिला हामीले संसदीय छानबिन समिति यो सहकारीको विषयमा कुरा उठाएको हो यो विषयमा सरकार संवेदनशील भएको छैन सरकारले कुनै वास्तव गर्नुभएको छैन सरकारले अरूब भ्रष्टाचार अपचलन हुँदाखेरि पनि सरकारले व्यवस्था गरेर गरेर हामीले हामी सांसदहरूलाई चाहिँ प्रतिपक्ष सांसदहरूलाई प्रतिबन्ध जस्तो बनाएर चाहिँ संसद चलाउनु भएको छ यो गतिविधिले संसद चल्यो भने सरकार त्यति धेरै सरकारको पनि भविष्य छ जस्तो मलाई लाग्दैन दे यो देशको लोकतन्त्रमाथि कसैले प्रहार गर्ने अधिकार छैन यो अन्याय यो असह्य यो दमन सरकारको प्रस्तुति हामीले देखिरहेका छौँ यसको विषयमा अब नेपाली काङ्ग्रेस कसरी जाने भन्ने कुरा मैले अघि पनि सरकारले अब सरकारको मिचेको दृश्य त तपाईँलाई मैले अघि पनि भनेँ नि डेनमार्कको उदाहरण सातजनाले विरोध गर्दाखेरि संसदमा कुरा सम्बोधन हुने हामी सिङ्गो प्रतिपक्ष उभिँदाखेरि पनि सरकारले त उल्टै हामीलाई चाहिँ के भन्छ नि मर्यादा पालकहरूको घेराभित्र राखेर ब्यारेकमा एउटा थुनिया जसरी राखेर सरकारले जुन विश्वासको नीति तथा कार्यक्रममा छलफल गर्ने कि नगर्ने सरकारले बजेट ल्याउँदैछ बजेटको विषयमा चाहिँ अलिकति लचिलो हुने कि नहुने नेपाली कङ्ग्रेसले अब चाहिँ कुन बाटो समात्छ होइन त्यो सरकारले जान्दछ हामी के भन्छौँ हाम्रो आवाज सरकारले सुनिन हाम्रो आवाज सरकारले सुनेन सरकारले संसदले यादव गरेको हामीले सरकारको गति जुन बाटोमा जान्छ त्यो हाम्रो विषय होइन हाम्रो आवाज उठाउनु पाउनुपर्छ नेपाली कङ्ग्रेसले पनि सिकाएको हो कि किनभने उति बेलामा चाहिँ जनार्दन शर्माले पनि सम्भवत यसरी नै तपाईँको चाहिँ एमआलएले विरोध गरिरहँदाखेरि यसरी नै सुटुको रूपमा बजेट पनि अगाडि बढेका थिएन तपाईँलाई एउटा कुरा भने तपाईँले भनिहाल्नु भयो अब मैले विगतको इतिहासलाई त्यति कोट्याउन चाहिँ भन्नु अब अहिलेसम्म नेपाली काङ्ग्रेसले सिकाएको भन्ने कुरा भन्न मिल्दैन त्यो बेलाको परिस्थिति के थियो त्यो विधेयक पारितको अवस्थामा केही न केही कहीँ कसरी भयो होला त्यो मैले भन्न चाहिँ किन भन्दाखेरि यो त मैले विश्वासको मत लिएको बेलाको भने नेपालको इतिहासमा यो पहिलोचोटि हो यसरी सदनमा सिङ्गो प्रतिपक्षहरू उभिएर वेल घेराउ गरिरहेको अवस्थामा विश्वासको मत लिएको चाहिँ यो पहिलोचोटि हो भनेको मैले अरू प्रक्रियामा भनिनँ त्यस कारण संसद कुन गतिविधिमा जाँदैछ सरकार कुन बाटोमा जाँदैछ सरकार गैर जिम्मेवारी भयो भन्ने कुरा मात्रै उठाएको हो कि मैले विषय पुष्टि भएन भनेदेखि कङ्ग्रेसले के गर्छ पुष्टि गर्नु र नगर्नु त प्रमाण हुँदा हुँदै पनि नगर्नु भने त त्यही त सरकारले के गर्ने हो

अब चाहिँ के के हो हुन्छ मनमा जाँदिन राजनीतिमा इमान्दारिता हुनुपर्छ राजनीतिमा राजनीतिमा राजनीतिक बैमानी भएपछि यसको कुनै विकल्प छैन यसको कुनै नियम कानुन छैन कि राजनीतिक इमान्दारिता भनेको त्यस्तो शब्द हो यसको कुनै चाहिँ कानुन हुँदैन राजनीतिक बैमानी भयो त हिजो प्रधान प्रधानमन्त्री प्रचण्डलाई नै तपाईँहरूले चाहिँ बोकेर हिँड्नुभयो आज यसो भनिरहेको राजनीतिमा केही पनि कुरा चाहिँ होइन त्यो बोक्नु चाहिँ तपाईँहरूले भन्दाखेरि अब संसदको चाहिँ स्वरूप छ नि आकार प्रकार छ नि त्यो हाम्रो संविधान अनुसारै बाध्य थियो जसले बोकिने बोक्यो हामीले बोके पनि बोक्यौँ अहिले अरू गठबन्धनले बोकिने बोक्नु त्यसमा हाम्रो आपत्ति होइन तर सरकारको गतिविधि चाहिँ अलोकतान्त्रिक हुनु भएन भन्ने कुरा कुरामा हो संसद अवरोध जारी रहन्छ सडकबाट पनि अब तपाईँले विरोध गर्नु सरकारले जबसम्म जबसम्म सरकारले हामीले उठाएको आवाजहरूको सम्बोधन हुँदैन तबसम्म हामी संसदमा हाम्रो आवाज उठाउँछौँ संसद यदि सरकारले बन्द गरेर ढोका बन्द गरेर हिँड्छ भने सडकमा आवाज उठाउन पनि हामी तयार छौँ हस् हाम्रो स्टुडियोमा आइदिनु भयो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद हेर्दै रहनु होला टेलिभिजन नमस्कार